गृहमन्त्रीकै हुन्छ नि सिरोफेरोमा अथवा उहाँकै संरक्षण पाएर जीबी राई बाहिर छन् भन्ने खालको कुरा? त्यो त 100% त्यही कुरा हो, किनभने अहिले तपाईँको यदि जीबी राईमाथि जीबी राई समाथि भने रवि लामिछाने त झनै बस्ने ठाउँै हुँदैन, किनभने उनले त एक एक कुराहरू बाहिर ल्याउँछन् नि। तर उहाँले त खोज्दैछु, कोसिस गर्दैछु भन्दै हुनुहुन्छ। उहाँले हिजो भर्खरै मात्रै पनि स्टाटस राखेर आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छैन। स्पष्टीकरण केही पनि छैन। उहाँले भन्नुहुन्छ मेरो नाममा कसैले पैसा राखिदियो, त्यसरी पैसा राख्ने भए तपाईँको नाममा पनि किन कसैले राखेन? मेरो नाममा त कसैले राखिदिँदैन पैसा, अरू कसैको अहिलेसम्म मैले सुनेको छैन। र एउटै कुरा के छ भने रवि लामिछाने यति मूर्ख छैनन्, आफ्नो खाल्टो आफै खल्दैनन्, किनभने जीबी राई समातिनुको मतलब के हो भने उनको सारा कच्चा चिट्ठा ओपन अप हुनु हो लामिछानेको बचावटको लागि, किनभने सहकारी यो एमालेका ठुल्ठुला नेताहरू को चाहिँ के छ भने सहकारीमा सहकारीको सञ्चालक छन्, सहकारीको एक्ज्याक्टली त्यो देखिन्छ। र यस तर अब यिनको त रवि लामिछानेको त प्रमाणसहितै आयो, फेरि कस्तो एउटा निर्लज्ज र हास्यास्पद कुरा गरिन्छ भने अब रवि लामिछानेको त्यहाँ नाम छ, रवि लामिछानेको नाममा 2 करोड रुपियाँ अहिले लेटेस्ट कुरामा भन्दैछु यो बुटवलको सहकारीको त्यो छ, तर प्रहरीले कसो तर्क दिन्छ भने होइन अब रवि लामिछाने को हो, को हो रवि लामिछाने ए चिनिएन, अहिले म बाजी ठोकेर भन्छु, अब अहिले यो तपाईँको प्रसारित भयो भने त्यहाँ सैकडौँको संख्यामा मलाई रिप लेखिनेछ, गाली गलौज गरिनेछ, त्यो मैले लेखेर भन्छु। ती सबै चाहिँ के हो भने साइबर त्यो चाहिँ खटाइएका मान्छे हुन्, त्यो चाहिँ त्यो परिचालित मान्छेहरू छन्, जागिर दिएर चाहिँ के छ भने मिडियालाई दुरुपयोग, यो पनि चाहिँ के हो भने यो साइबर क्राइम हो। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर, आइप्लिक्स मल, 3rd फ्लोर, न्यु बानेश्वर, काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। अहिलेको सबैको चासोको विषय बनिरहेको छ बुटवलको सुप्रिम सहकारी ठगी प्रकरण। हुन त सहकारीबाट नठगिने अहिले कमै मात्रै होलान्, विरलै मात्रै होलान्, तर यो सुप्रिम सहकारी ठगी प्रकरण किन यति चर्चाको विषय भयो, किन चासोको विषय भयो भने जब पुरानो शक्तिले राम्रोसँग काम गरेन, अब नयाँ शक्तिलाई हामीले त्यहाँ पुर्याउनुपर्छ भनेर जनताले एउटा आशा विश्वास भरोसा राखेर पुर्याएको व्यक्ति अहिलेको माननीय गृहमन्त्री रवि लामिछानेज्यूकै अकाउन्टमा 2 करोड रुपियाँ पैसा ट्रान्सफर भएको विषयवस्तुले सबैको चासोको विषय पनि बनिरहेको छ भने जुन किसिमले उहाँलाई एक्सपेक्टेसन राखेका व्यक्तिहरू उहाँहरू अलिकति निराश भएको पनि हामीले सोसल साइटमा देख्न सक्छौँ। हुन त यो पुष्टि भइसकेको छैन, आरोप लागेको छ, तर आरोप पनि छानबिन गर्न पनि मिल्दैन अथवा छानबिन टोली चाहिँ गठन भयो भने म सत्तै छोडिदिन्छु भन्ने खालको कुराले पनि अझै दुखित हुनु भइरहेको छ सम्पूर्ण जनताहरू जसले उहाँलाई आशा राख्नुभएको थियो। भलै भोलि गएर सम्बन्धित निकायले छानबिन गर्ला र दोषीलाई कारबाही गर्ला र गर्नु पनि पर्छ, किनभने गरिब जनताले आफ्नो रगत पसिना सरीको पैसा, आफ्नो घाँस कटाएर, आफ्नो छोराछोरीको घाँस कटाएर भविष्यको लागि भनेर राखिएको 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ गरेर बचत गरिएको रकम करोडौँको रुपियाँमा घोटाला भएको छ, ठगी भएको छ। र जो अध्यक्ष जीबी राई हुनुहुन्छ अहिलेसम्म पक्राउ पर्नु भएको छैन। के साँच्चीकै जीबी राईलाई पक्राउ गर्नै नसकिएको हो अथवा पक्राउ गर्न नखोजिएको? यो पनि सबैको चासोको विषय नै बनेको छ। हामी चाहन्छौँ यो कानुनी राज्य हो, कानुनी राज्यमा यसरी खुलेआम रूपमा एउटा संस्था दर्ता गरेर कसैलाई ठग्न पाइँदैन, कसैको रगत पसिना चुस्न पाइँदैन, चाहे जोसुकै भए पनि कुनै पनि पहुँच सत्ता अथवा पावरको भरमा उन्मुक्ति नदियोस्, दोषीलाई कारबाही होस्, निर्दोष नफसोस् भन्ने नै हाम्रो उद्देश्य रहेको छ। यिनै विषयमा कुराकानी गर्नको लागि अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग जोडिँदैछौँ, उहाँलाई स्वागत गरौँ। धन्यवाद। ओके,
सामाजिक सञ्जाल तातिराखेको छ, तपाईँ स्पष्ट वक्ता, तपाईँ देशलाई एकदमै माया गर्ने अथवा देशमा भएको व्यतिथि विसङ्गति विरुद्धमा खुलेर आवाज उठाउने व्यक्तित्व, तपाईँको पेसा आफ्नो ठाउँमा छ तर समाज देशको लागि पनि तपाईँ बोलेर हिँड्ने व्यक्ति, अहिले यो हट टपिक जुन आइरहेको छ सुप्रिम सहकारी प्रकरण होइन, त्यसमा पीडितहरू पक्ष चाहिँ अहिले आन्दोलनमा छन् अथवा हुन्छ नि उहाँहरू धरना कसेर बसिरहेका छन् भने, यता मिडिया र हाम्रो माननीय गृहमन्त्रीज्यूको चाहिँ दोहोरी चलिराख्दाखेरि तपाईँ यो प्रकरणलाई कसरी लिनुहुन्छ? होइन, अब यसमा एउटा स्पष्ट के देखिन्छ भने ठुलो रकम चाहिँ अवचलन भएको छ सहकारीको, कानुन मिचेर, प्रक्रिया मिचेर, सहकारीको नियम कानुन ऐन सारा कुरा मिचेर, त्यसको सिद्धान्त मिचेर ठुलो रकम चाहिँ केही व्यक्तिहरूले त्यो रकममा हालीमुहाली गरेका छन्, आफ्नो नाममा, ऋणको नाममा होस् या बिना कुनै ऋणै नदेखाएर पनि त्यतिकै आफ्नो खातामा या आफ्नो नाममा त्यो पैसा ट्रान्सफर गरेको देखिन्छ। अब यो कुरा सहकारीको कानुनले चाहिँ अनुमति प्रदान गर्दैन, किनभने सहकारीले पहिलो कुरा यति धेरै मात्रामा अब करोडौँ रुपियाँ कसैलाई त्यो ऋण पनि प्रदान गर्न मिल्दैन। सहकारीको सिद्धान्त के हो भने एउटा स्मल जुन यो इकोनोमिकली जुन एउटा गरिबीमा हुन्छन्, बेरोजगारीमा हुन्छन्, गृहिणीहरू हुन्छन्, साना किसानहरू हुन्छन्, उनीहरूले चाहिँ ससाना बचतहरूलाई चाहिँ के छ भने त्यहाँ डिपोजिट गर्ने र उनीहरूलाई चाहिँ एउटा इकोनोमिक क्राइसिस भएको बेलामा त्यसबाट ब्याजहरू पनि लिने र त्यसलाई ऋण दिने। सहकारीले के हो भने आफ्नो सदस्य नभएको व्यक्तिलाई ऋण नै प्रवाह गर्न मिल्दैन, त्यो सहकारीको कानुनलाई स्पष्ट रूपमा बोलेको छ। सहकारीले कसरी चाहिँ ट्रान्सफर भयो त होइन, कानुन मिचेर भयो, कानुन एकातिर छ, अब यहाँ त के भइदियो भने यो सहकारीको एउटा सिद्धान्त र आदर्श एकातिर छ भनेपछि सहकारी पनि आफैमा पनि त्यो पनि त कारबाहीको दायरामा आउनु पर्छ। होइन, सहकारी भन्नाले अब सहकारी त आफैमा एब्स्ट्रक्ट कुरा हो, त्यसको सञ्चालकहरू भन्नु, सञ्चालकहरू होइन, सञ्चालकहरू त यिनीहरू नै हुन् नि, यही जीवी राई हुन्, यी सारा फरार छन् जसले अरबौँ रुपियाँ अवचलन गरेको छ र एउटै व्यक्तिले देशैभरि सहकारी खोल्न पाउने त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन। सहकारी भनेको चाहिँ के छ भने एउटा स्थानीय हुन्छ, त्यो त्यहाँको चाहिँ त्यो लोकल त्यो हुन्छ। अब त्यही मान्छेले चाहिँ विराटनगरमा पनि सहकारी खोलेको छ, बिरगञ्जमा पनि खोलेको छ, चितवनमा पनि खोलेको छ, बुटवलमा पनि खोलेको छ, पोखरामा पनि खोलेको छ, एउटै व्यक्तिले त्यसरी गर्न मिल्दैन। त्यो भनेको सहकारी को आधारभूत सिद्धान्त र अवधारणा विपरीत हो, त्यो भनेको चाहिँ एउटा लोकल चाहिँ पुँजीहरूलाई, ससाना पुँजीहरूलाई कसरी एकत्रित गरेर त्यो चाहिँ उनीहरूलाई इम्पावर गर्ने, आर्थिक रूपमा सशक्त बनाउने त्यसको लागि हो। यसले सहकारीले फेरि ठुलो त्यो बिजनेसमा, सहकारीले त्यो अर्को बिजनेसमा लगानी पनि गर्न मिल्दैन, त्यो सदस्यहरू बिचको एउटा आन्तरिक क्रियाकलाप हो। त्यसले कुनै बिजनेस जसमा अब सहकारीले अब त्यत्रो टेलिभिजनमा लगानी गर्न मिल्छ, त्यहाँ पैसा दिन मिल्छ, त्यहाँ ऋण दिन पनि मिल्दैन, त्यसमा लगानी गर्न पनि मिल्दैन। त्यसकारण के हो भने सहकारीको नियम कानुन सारा कुरालाई मिचेर सहकारीको उद्देश्य नै पराजित हुने गरी आज चाहिँ 70 लाख मान्छेहरू सहकारीमा आबद्ध छन् र त्यसमा अधिकांश व्यक्तिहरू आज पीडित बनाइएका छन्। उनीहरूको चाहिँ जुन थोर बहुत बचत थियो त्यो चाहिँ सबै अवचलन गरेर, कति मान्छे त कस्ता थिए भने अब आफ्नो सारा भएको पुँजी सहकारीमा लगेर डिपोजिट गर्ने, त्यसको ब्याजबाट सर्भाइभ गर्ने, कति कर्मचारीहरूले रिटायर हुँदाखेरि अब आफ्नो चाहिँ रिटायरमेन्टको पैसा लगेर त्यहाँ जम्मा गर्ने र त्यसको त्यसको चाहिँ ब्याजको आधारमा चाहिँ आफ्नो जीवन निर्वाह गर्ने। अब अहिले मैले म त धेरै सहकारी पीडितहरूको मुद्दा लडेको छु, मैले देखेको छु ती सहकारी पीडितहरूको चाहिँ जीवन एकदमै दयनीय भएको छ। बिरामी हुँदा उनीहरूसँग अहिले औषधि किन्ने पैसा छैन, बच्चालाई स्कुल पठाउने पैसा छैन, कति मान्छेहरू बिरामी छन् उनीहरूको अपरेसन गराउन पाएका छैन, उनीहरूको सारा पैसा सहकारीमा छ, त्यो डुब्यो, अर्को पैसै छैन, त्यसैको ब्याजबाट उनीहरू चाहिँ जीवनयापन गरिरहेका थिए। र ससाना चाहिँ डिपोजिटर्सहरू जो चाहिँ एकदमै गरिबीको रेखामुनि रहेको गृहिणीहरूले दिनको 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ जम्मा गरेको रकमहरू हो, त यी त त्यो सहकारीको के हो भने आपराधिक मनोवृत्तिका मान्छेहरू, आपराधिक तत्त्वहरूले के गर्यो भने सहकारीलाई चाहिँ कब्जा गरे देशैभरि, किनभने यो के भइदियो भने सहकारी भन्ने चाहिँ ओपन अप गरियो तर सहकारीको चाहिँ नियमनको लागि, त्यसको चाहिँ रेगुलेसनको लागि त्यसमा संयन्त्रहरू राखिएन, त्यो सहकारीको रेगुलेसनको नियमनको चाहिँ प्रभावकारी बन्दोबस्त गरिएन। र के भयो भने अब यस्ता आपराधिक तत्त्वहरू
त्यो सहकारीको चाहिँ रकम चाहिँ दुरुपयोग गरे र आज चाहिँ एउटा दुईवटा होइन अलमोस्ट 80% सहकारीहरू चाहिँ डुबेका छन्। त्यसका सारा सञ्चालकहरूले त्यसको पैसा लिएर फरार भएका छन् र कुनै त कुनै कुनैको रकम चाहिँ अरबौँ छ। इशाराज तामाङकै हेर्नुहोस्, अरबौँ रुपियाँको घोटाला गरेका छन्। त्यसमा पनि म पीडितहरूको वकिल थिएँ, नेपालगञ्जमा म गएको थिएँ, त्यहाँ पनि सहकारीको पीडितहरूको पक्षबाट बहस गर्नलाई त्यहाँ पनि हजारौँको 12,000 व्यक्तिको चाहिँ डिपोजिट, त्यो पनि म अदालतमा बहस गर्न जाँदाखेरि त्यहाँ हेर्ने खुट्टामा जुत्ता पनि नभएका चप्पल पनि नभएका व्यक्तिहरू त्यहाँ आएका थिए, रुँदै थिए, होइन बिजोग छ। अब तर यस्ता आपराधिक तत्त्वहरू आज चाहिँ ती सहकारीमा कोही गृहमन्त्री भइरहेछ, कोही चाहिँ गृह मन्त्रालयको संरक्षणमा प्राप्त छ र अहिले तपाईँ हेर्नुहोस् धेरै ठुल्ठुला राजनीतिक नेताहरू उनीहरूको सबैको सहकारी छ र ती सबै सहकारीको रकम चाहिँ अवचलन गरेका छन्। आज प्रधानमन्त्री किन यो सुप्रिम सहकारीको किन बचाउमा आउनुभएको छ, किन रवि लामिछानेको बचाउमा आउनुभएको छ, किनभने साँच्चीकै यो सारा मामिलाको एउटा चाहिँ क्रेडिबल इन्भेस्टिगेसन त्यसको तहसम्म अनुसन्धान हुने हो भने त्यो चाहिँ प्रधानमन्त्रीसँग पनि त्यो शिक्षा चाहिँ जान्छ, उनी पनि फस्न सक्छ। आज ओलीजी किन चाहिँ हायतोबा गरिरहनु भएको छ रवि लामिछानेको बचावटको लागि, किनभने सहकारी यो एमालेका ठुल्ठुला नेताहरू को चाहिँ के छ भने सहकारीमा सहकारीको सञ्चालक छन्, सहकारीको एक्ज्याक्टली त्यो देखिन्छ र यस तर अब यिनको त रवि लामिछानेको त प्रमाणसहितै आयो। फेरि कस्तो एउटा निर्लज्ज र हास्यास्पद कुरा गरिन्छ भने अब रवि लामिछानेको त्यहाँ नाम छ, रवि लामिछानेको नाममा 2 करोड रुपियाँ अहिले लेटेस्ट कुरामा भन्दैछु यो बुटवलको सहकारीको त्यो छ, तर प्रहरीले कस्तो तर्क दिन्छ भने होइन अब रवि लामिछाने को हो, को हो रवि लामिछाने होइन रवि लामिछाने को हो, ठिक छ एउटा रवि लामिछाने गृहमन्त्री छ त पहिला त अनुसन्धान त्यहाँबाट उनलाई त सोध्नु पर्यो नि यो चाहिँ रवि लामिछाने तपाईँ हो कि होइन, खै सोधपुछ गरियो त, त्यो सोधपुछ गरिएन। र रवि लामिछाने भनेको चाहिँ अर्को व्यक्ति छैन, त्यसमा पनि जीवी राईसँगको पार्टनर भएको व्यक्ति, यसमा कुनै शङ्का छ? तर उहाँले त मैले लगेकै छैन पैसा, हिजो भर्खरै मात्रै पनि उहाँले एउटा स्ट्याटस लेखेर स्पष्टीकरण गर्नुभएको छ। यस्ता हास्यास्पद कुराहरू कसैले पत्याउँछ? तपाईँको नाममा त कसैले सहकारीको 1 करोड रुपियाँ 5 रुपियाँ पनि कसैले गङ्गा लामाको नाममा राखिदिएको छ, होइन नागरिकताको मिसयुज केही पनि भएको छैन। मिसयुज चाहिँ के हुन्छ भने कहिलेकाहीँ उसको नाममा चाहिँ उसलाई आर्थिक रूपमा घाटा गराउने कुरामा मिसयुज भएको हुनसक्छ, तर मिसयुज गरेर तपाईँलाई पैसा दिने काम कसैले गर्दैन, त्यो चाहिँ मिसयुज होइन। भनेपछि यो मिसयुज भनेको के छ भने तपाईँको नाममा जस्तो भएको छ, केही गरिब किसानहरूलाई गरिब मान्छेहरूको नाममा यहाँ करोडौँको कम्पनी खोलेर उनीहरूको चाहिँ एक्सपोर्ट इम्पोर्टको कम्पनी खोलेर तिनीहरूले फसाउने काम भएको छ, तर उनीहरूलाई त उनीहरूको खातामा त पैसा त दिएको छैन नि, उनीहरूबाट ठग्नको लागि गरिएको छ, तर उनीहरूलाई आर्थिक रूपमा उनीहरूलाई पैसा दिनको लागि कसैले चाहिँ ठगी गर्दैन। त्यस कारण के हो भने अब त्यो सहकारी हो, सहकारीको मेन हर्ताकर्ता जीबी राई जो चाहिँ रवि लामिछानेको बिजनेस पार्टनर, जो चाहिँ उनीहरूले सँगै टेलिभिजन खोलेका छन् र कुनै पनि संस्थाको MD भनेको चाहिँ त्यो संस्थाको एउटा प्रमुख व्यक्ति हो, त्यो चाहिँ बरु अरू सञ्चालकहरूलाई डे टु डे एक्टिभिटिज थाहा नहुनसक्छ, डिपोजिटर अरू सेयर होल्डरलाई थाहा हुँदैन, त एमडी भनेको त कुनै पनि एउटा कम्पनीको माइन्ड एन्ड ब्रेन हो, त्यसको चाहिँ मेन चाहिँ सञ्चालक हो, उसले डे टु डे एक्टिभिटिज कहाँबाट पैसा आयो, के आयो, कसरी आयो, त्यसको हिसाब किताबदेखि लिएर जम्मैको भूमिका चाहिँ एमडीले गर्छ। अनि उहाँले भन्छ म त एमडी हो तर मलाई थाहै छैन कहाँबाट पैसा आइरहेछ, अनि उहाँकै नाम आइरहेछ यो पनि थाहा छैन, उहाँ भनिदिनु होला म रवि लामिछाने भन्ने व्यक्ति म हुँदै होइन, यो त अर्कै कुनै व्यक्ति होला, अब भोलि जीबी राईले भन्ला यो जीबी राई भन्ने व्यक्ति त म होइन पनि भन्देला, अब यो त दिउँसै रात पार्ने काम भइरहेको छ। र एउटा के देखियो भने प्रहरीले को अनुसन्धानले जुन रविभन्दा कम जस्तो भनौँ न त्यहाँ के भएको छ भने अहिले केही त्यहाँको कर्मचारीहरूलाई मुद्दा चलाइएको छ, ती चाहिँ कर्मचारी होइन सामान्य एउटा अरूले अर्हाएको काम गर्नेहरू, फलानालाई ऋण दिए फलानालाई यो गर भनेपछि त्यो कर्मचारीले नभन्न सक्ने नै छैन, सञ्चालक समितिले निर्णय गर्छ, त्यहाँको चाहिँ बोर्डले निर्णय गर्छ, त्यहाँको चाहिँ जो मेन चिफ हाकिम हो त्यसले निर्णय गर्छ, उसले आदेश दिन्छ, अब उसलाई चाहिँ मुद्दा नचल्ने
अनि 2 करोड रुपियाँ ठाडै बुझेको अहिले लेटेस्ट केसमै छ, उनको उनको नाममा गएको देखिन्छ 1 करोड 96 लाख 1 करोड 96 4 लाख चाहिँ त्यो सर्भिसिङ कस्ट भनेर चाहिँ मुद्दा नचलाउने, त्यसलाई चाहिँ उन्मुक्ति प्रदान गर्ने हो। यो भनेको यो अनुसन्धान कसरी चाहिँ यो स्टेट चाहिँ हाइजेक भयो, तर यो त उहाँलाई फसाउन खोजियो, यो चाहिँ काङ्ग्रेसले चलखेल गर्यो अथवा उहाँको विपक्षीले चलखेल गर्यो, होइन उहाँ त्यस्तो मान्छे हुँदै होइन, उहाँलाई चाहिँ आरोप लाग्यो भन्ने खालको कुरा आइरहेको छ। फसाउन किन खोजियो त, फसाउन खोजियो त कहाँबाट प्रमाण आयो, प्रमाण सहित आइरहेको छ नि त। त्यस कारण अब यो कुरो पनि अब पुरानो यो घिसापिटा कुरो भइसक्यो के, फसाउन खोजियो भन्ने कुरा यो धेरै घिसापिटा भइसक्यो। यस्तो कुरो म कसैले पत्यार गर्दैन, फसाउन खोज्ने भए तपाईँ हामीले पनि फसाउँथ्यो होला। तपाईँको मूल्याङ्कनमा त्यसो भए अहिले अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो गृहमन्त्रीकै हुन्छ नि सेरोफेरोमा अथवा उहाँकै संरक्षण पाएर जीबी राई बाहिर छन् भन्ने खालको कुरा, त्यो त 100% त्यही कुरा हो। किनभने अहिले तपाईँको यदि जीबी राईमाथि जीबी राई समाथि भने रवि लामिछाने त झनै बस्ने ठाउँै हुँदैन, किनभने उनले त एक एक कुराहरू बाहिर ल्याउँछन् नि। तर उहाँले त खोज्दैछु, कोसिस गर्दैछु भन्दै हुनुहुन्छ नि त। यो त यो कुराहरू त के छ भने पब्लिक कन्जम्सनको लागि यस्ता कुराहरू बोलिन्छ, तर यसो कुराले कसैले नचाहेरै नसमातेको हो त, होइन समात्न नखोजेकै हो। किनभने उनलाई समात्नुको मतलब के भने आफू विरुद्धको प्रमाण चाहिँ अझै बलियो ढङ्गले त्यो आउँछ, किनभने पक्कै पनि उनले चाहिँ उनीसँग आखिर यो 2 करोड रुपियाँ कसरी उनको खातामा गयो, रवि जीबी राईले बताउला नि कसरी चाहिँ यो यो जुन टेलिभिजनमा कसरी पैसा गयो त्यो कुरा बताउला नि त। भनेपछि यो एउटा के हो भने यो एउटा डिपोजिटर्सहरूको पैसालाई एउटा आपराधिक ढङ्गले अवचलन गरिएको छ, त्यसलाई घोटाला गरिएको छ र पीडितहरूको अधिकारले खोसिएको छ। र एउटा कुरा म भन्छु, उहाँ गृहमन्त्री हुन्जेलसम्म यो यो चाहिँ छानबिन हुँदैन, यसको हुँदैन निश्चित छ। किनभने किनभने छानबिन हुने भए त सुप्रिम अहिले बुटवलको जुन सहकारी छ त्यसमा उहाँको खाता उहाँ उहाँले पैसा बुझेको भन्ने देखिन्छ, अनि प्रहरीले यस्तो हाँसास्पद तर्क दिन मिल्छ कि यो को रवि को रवि लामिछाने को रवि लामिछाने भन्न मिल्छ। भनेपछि ठाडै उन्मुक्ति दिएको देखियो नि त, ठाडै उनलाई बचाउन खोजियो नि, ठाडै उन्मुक्ति दिएको देखियो नि त। यदि होइन भने होइन भने सबै तथ्यहरू छ, तथ्यहरू छ, पैसा सबै कुरा चाहिँ त्यो जुन मिसिल तयार भएको छ त्यो कुरा खुलाइएको छ, तर प्रतिवादीमा उनको नाम छैन। त्यहाँको सामान्य एउटा कर्मचारीको नाम चाहिँ प्रतिवादीमा छ, त्यो पनि विवादित छ। जस्तो प्रहरीले चाहिँ पठाएको तर अदालतमा चाहिँ उहाँलाई त्यो नगरेको होइन, अदालत भन्दा पनि सरकारी वकिल, सरकारी वकिल, किनभने प्रहरीले चाहिँ त एउटा अनुसन्धान गर्ने हो, तर प्रहरीको पनि तर्क चाहिँ एकदमै हाँसास्पद आयो, किनभने रवि लामिछानेको नाम छ तर को रवि लामिछाने भन्छ, अब यस्तो हाँसास्पद तर्क दिन्छ। त्यसपछि अब सरकारी यो बदनियतपूर्ण चाहिँ अभियोजन भन्छ, रियल अपराधीलाई चाहिँ उन्मुक्ति दिने, जस्तो महराको केसमा पनि त्यही भएको थियो। महराको सारा सुन केसमा नाम छ, उनको छोराको सारा नाम छ, उनको पनि नाम छ, उनको सैकडौँवटा टेलिफोनिक कन्भर्सेसन्सहरू कल डिटेल देखाउँछ, तर उनलाई चाहिँ फेरि मुद्दा चलाउँदैन। अब उनलाई पनि फेरि के भने समातेको जस्तो नाटक गर्यो यही यही गृहमन्त्रीले, समातेको जस्तो के नै ठुलो माछा समाते भनेर चिप पपुलारिटीकोलाई स्टन्टबाजी गर्यो, तर 2 दिन पनि उनको स्टन्ट टिकेन, छोड्नु पर्यो। भनेपछि एउटा आपराधिक मिलोमतो त्यहाँ पनि देखियो नि त, त्यो त्यो त एउटा चाहिँ के छ भने राजनीतिक रूपमा उनका जुन आकाहरू छन् उनका जुन मास्टर्सहरू छन् तिनको आदेश पालना गर्नु पर्यो, किनभने त्यहाँ मिलोमतो छ। आखिर चाहिँ के हो भने प्रचण्डजी अहिले अहिले रवि लामिछानेजी साँच्चीकै निर्दोष भएको भए उनको स्टेटमेन्ट के आएको छ भने मलाई यो संसदीय छानबिन समिति बनाइयो भने त म सरकारी छोडिदिन्छु, भनेको मतलब के छ भने यो त उहाँले ब्ल्याकमेलिङ गर्न खोजेको होइन, मलाई छानबिन गऱ्यो भने म तिम्रो सरकार ढालिदिन्छु, अनि सर त्यो एउटा चाहिँ ब्ल्याकमेलिङ गर्न पाइन्छ र कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। अल आर इक्वल बिफोर द ल, इक्वालिटी बिफोर ल चाहिँ रुल अफ लको फन्डामेन्टल प्रिन्सिपल हो, कोही पनि कानुनभन्दा माथि छैन। अरू सबैको छानबिन हुनुपर्ने एउटा सामान्य कर्मचारी त्यो सहकारीमा चाहिँ एउटा खाता बही लेख्ने त्यहाँ चाहिँ क्लेरिकल काम गर्ने चाहिँ जेल जानुपर्ने, उसको चाहिँ छानबिन हुनुपर्ने, ऊ जेलमा जानुपर्ने, अनि जसले चाहिँ करोडौँ करोडौँ रुपियाँ त्यहाँबाट कुम्ल्याएको छ उसले चाहिँ उन्मुक्ति पाउने। र यसबाट के भएको छ भने आज लाखौँ लाख पीडितहरूको
न्यायको अधिकार खोसिएको छ। तपाईँ चाहिँ राज्यको एउटा प्रमुख एउटा चाहिँ स्थानमा हुनुहुन्छ जसको काम के हो भने विधिको शासनलाई सुनिश्चित गर्ने हो। अब त्यो ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले नै के गर्नुहुन्छ भने कान पीडितको अधिकारले खोसेर बस्नुहुन्छ, त्यसलाई हाइजेक गर्नुहुन्छ। यो त के हो भने राज्य नै एउटा प्राइभेट लिमिटेड कम्पनी भयो, राज्यकै प्राइभेटाइजेसन हो यो। यो पीडितको राज्य जहिले पनि पीडितको हुन्छ, आम जनताको हुन्छ, आम नागरिकको हुन्छ। तर यहाँ के भएको छ भने राज्य नै पीडकको भएको छ, पीडकको पक्षमा काम गर्ने भएको छ। अब योभन्दा चाहिँ होइन, उहाँलाई त फेरि सम्पूर्ण जनताले यति माया गरेर त्यहाँ पुगाउनु भएको छ कि उहाँप्रति नै एउटा आशा भरोसाको केन्द्र बनिनु भएको छ नि त, होइन? त्यत्रो पब्लिकले चाहिँ अब पुरानाले केही गर्न सकेनन्, पुराना भ्रष्टाचारी नै भए, घुसखोरी नै भए, अब तिनीहरूको विकल्पमा एउटा नयाँ शक्ति चाहिँ त्यहाँ पुगोस् है भनेर पुगाएको व्यक्तिको आज यो खालको तपाईँले कुरा गरिराख्नु भएको छ कि पुरानै शैली हो टाइपले तपाईँले, पुरानो भन्दा पनि वर्ष देखियो नि त, पुरानो त्योभन्दा पनि वर्ष देखियो नि त, किनभने पुरानो त कमसे कम यो हुनुपर्ने के थियो होला र, किनभने उहाँले त अब जनताको लागि म गर्छु होइन, म पुरानो जस्तो हुँदिनँ भनेर आश्वासन दिएर त्यहाँ पुगेको व्यक्ति हो। कसले के भन्छ भन्ने कुरामा मेरो सरकारको विषय छैन, कसले के गर्छ गरेर देखाउनु पर्यो। दुई जिब्रे नेता त धेरै छन् नि, बाहिर प्रकट गर्ने अनुहार एउटा छ, वास्तविक अनुहार अर्को छ, त त्यसको के अर्थ छ र? उहाँले यो भन्नुहुन्छ, के भन्नुहुन्छ भन्ने सरकारको विषय हुनुहुँदैन, के गर्नुहुन्छ, उहाँको वास्तविक चरित्र के हो भन्नको लागि त अब जनता पनि भ्रममा पर्यो। उहाँको नागरिकतै नभएको व्यक्ति, नागरिकतै दुरुपयोग गरेको व्यक्ति एकसाथ चारवटा तिनवटा नागरिकता लिएको छ, अमेरिकाको पनि नागरिकता छ, यहाँ पनि नागरिकता छ, फेरि नेपालको नागरिकता, कहिले अमेरिकाको नागरिकता प्रयोग गरेको छ, कहिले नेपालको नागरिकता प्रयोग गरेको छ, अमेरिकी नागरिक छ तर नेपालमा संस्कृति पनि लिँदैन र यहाँ मिडिया जस्तो सेन्सिटिभ ठाउँमा काम गर्छ भनेपछि त उहाँको त एकपछि अर्को तै पनि जनताले त्यतिसम्म पनि पचायो। त्यसपछि उहाँले चाहिँ यो राष्ट्रिय परिचय पत्रको त्यसमा ठेगामा घोटाला भयो। क्रसर उद्योगलाई उहाँ योभन्दा अगाडिको गृहमन्त्री हुँदाखेरि क्रसर उद्योगलाई उहाँले बन्द गर्नुभयो, तुरन्तै खुला गर्नुभयो। के हो त्यो, मान्छेले बुझ्दैन कि पैसामा कुरो मिलेपछि, बार्गेनिङ मिलेपछि त्यसपछि खुला गरियो, पैसा बुझाउन आऊ भन्नका लागि त बन्द गरिएको थियो। अब हामी यति पनि कुरा बुझ्दैनौँ भने हामी वी डोन्ट डिजर्भ एनी डेमोक्रेसी, हामी सुशासनको योग्य छैनौँ। सुशासनको कुरा गर्ने व्यक्तिले आज चाहिँ जस्तो भन्नुहोस् न, प्रहरीको बढुवा भयो, सबैभन्दा जुनियर मोस्टलाई कोही कसैको पिए थियो, कसैको बडीगार्ड थियो, त्यस कारण त्यसको चाहिँ प्रमोसन भयो। सिनियर मान्छेहरू अव्वल मान्छेहरूलाई चाहिँ पाखा लगाइयो, उहाँ गृहमन्त्री हुनुहुन्छ, अनि त्यसको जवाब देख्दा कसले लिने? अनि ठाडै देखिँदैन भ्रष्टाचार भएको कुरो, कुशासन होइन यो। एउटा चाहिँ व्यक्ति एउटा मेरिटको आधारमा, आफ्नो क्षमताको आधारमा स्थान नपाउनु, त्यसको प्रमोसन नहुनु, अयोग्य मान्छेहरू मान्छे चाहिँ प्रमोटेड हुनु, योभन्दा कुशासन अर्को के हुन्छ? योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? त्यस कारण के हो भने एउटा मात्र होइन, सिरिज अफ त्यस्ता बदमासीहरू देखिन्छन्, मुलुकलाई डुबाउने कामहरू भइरहेको छ, मुलुकलाई लुट्ने काम भएको छ। अब झनै यो सहकारीको कुरा त झन् यो किन यति आयो भने सेन्सिटिभ, किनभने यसमा चाहिँ ससाना चाहिँ के छ भने एकदमै गरिब व्यक्तिहरू, निर्धन व्यक्तिहरू चाहिँ के छ भने छोराछोरीको घाँस काटेर अत्यन्त भविष्यको लागि निर्धनताको गरिबीको रेखा मुनि रहेका व्यक्तिहरू ठगिएका छन् लाखौँ संख्यामा, र उहाँहरू चाहिँ त्यो पैसा अवचलन गर्नुभएको छ। उहाँको श्रीमतीको कुरा पनि आयो, अब हुन त उहाँले फेरि मुद्दै हालिदिनुहुन्छ, उहाँको चाहिँ 50 लाख रुपियाँ लिनुभयो तर फेरि उहाँले संस्थाको उपाध्यक्ष बनाइयो, अब धितो केही पनि छैन, त्यसो भने अवचलनको त्यसो कुरा पनि आयो भनेपछि एउटा मात्रै उदाहरण छैन, देयर इज अ सिरिज अफ इन्स्टान्सेज जहाँ चाहिँ कानुन मिचिएको छ, जहाँ चाहिँ नियम मिचिएको छ, प्रक्रिया मिचिएको छ, र एउटा सम्पत्तिको चाहिँ अवचलन भएको छ र पीडितहरू ठगिएका छन्। जस्तो अब तपाईँले अघि कुरा गरिराख्दाखेरि प्रहरीले बुझायो, सरकारी वकिलले चाहिँ होइन उहाँको नाम राखिदिएन भन्ने विषयमा तपाईँलाई चाहिँ जस्तो त्यो त्यो विषयमा के लाग्छ? अब फेरि उहाँलाई चाहिँ हुन्छ नि नाम राखेर रा, अथवा छानबिनको प्रक्रियामा अगाडि बढाउनु पर्यो, अथवा चाहिँ होइन उहाँ यस्तो छ, अब त्यो चाहिँ अभियोजन चाहिँ हुनैपर्छ, किनभने जुन त्योभन्दा कमजोर तथ्य रहेका, अब सामान्य त्यहाँको कर्मचारीहरू जो जसको कुनै निर्णयमा निर्णय प्रक्रियामा कुनै भूमिका हुँदैन, जसको काम चाहिँ के छ भने यो हाकिमले अर्हाएको काम गर्ने,
आदेश बमोजिमको काम तामिल गर्ने सामान्य कर्मचारीहरू त्यहाँको चाहिँ अहिले समातिएका छन्, ती थुनामा छन्, तिनीमाथि मुद्दा चलाइएको छ। तर त्यसबाट करोडौँ रुपियाँ बुझेको स्पष्ट आधार भएको व्यक्तिहरूले उन्मुक्ति पाउने त्यो कसरी सम्भव छ? कुनै एउटा डेमोक्रेटिक स्टेटमा, कुनै एउटा सभ्य समाजमा, कुनै एउटा लोकतान्त्रिक समाजमा के त्यो कुरा सम्भव छ? यो त खुलेआम डकैती भइरहेको छ, खुलेआम दिउँसै रात पार्न खोजिएको छ। अनि यस्तो कुरालाई चाहिँ हामी चुप लागेर बस्छौँ, मौन भएर बस्छौँ, र यसमा पनि यो ताली पिटेर बस्छौँ कि होइन उहाँ त बडो लोकतन्त्रवादी हुनुहुन्छ, जनताको मसिहा हुनुहुन्छ भनेपछि अब हामी त्यो हामीसँग कुनै एउटा नैतिक चेतना छैन, कुनै आलोचनात्मक चेत छैन भनेपछि त हामी वी डोन्ट डिजर्भ डेमोक्रेसी, वी डोन्ट डिजर्भ गुड गभर्नेन्स। किनभने यस्ता व्यक्तिहरूलाई पनि हामी चाहिँ भोट हाल्छौँ, यस्ता व्यक्तिलाई पनि वाह वाह गर्छौँ। अहिले म बाजी ठोकेर भन्छु, अब अहिले यो तपाईँको प्रसारित भयो भने त्यहाँ सैकडौँको सङ्ख्यामा मलाई रिप लेखिनेछ, गाली गलौज गरिनेछ, त्यो मैले लेखेर भन्छु। ती सबै चाहिँ के हो भने साइबर, त्यो चाहिँ खटाइएका मान्छे हुन्, त्यो चाहिँ त्यो परिचालित मान्छेहरू छन्। जागिर दिएर चाहिँ के छ भने मिडियालाई दुरुपयोग, यो पनि चाहिँ के हो भने यो साइबर क्राइम हो। केही मान्छेहरूलाई चाहिँ एउटा त्यसमा चाहिँ कति त यो ऊ छ, एआई जेनेरेटेड पनि छ, किनभने एउटै बेहोराको सबैले कसरी लेख्छ, गुड लक र बिदाई, एउटै गुड लक र बिदाई रिप्रिभ होइन, कसरी लेख्छ त्यो एआई जेनेरेट। यो चाहिँ यो पनि एउटा साइबर क्राइमको क्राइम, एउटा साइबर क्राइम, र यो चाहिँ सङ्गठित रूपमा यो काम भइरहेको छ। यो पनि एउटा सङ्गठित अपराध र सङ्गठित रूपमा एउटा साइबर क्राइम गरिएको हो। अब यति कुरा पनि बुझ्दैन तपाईँले यति भनिराख्दा नि, तपाईँले भनाए जस्तै उहाँको समर्थकहरूले अथवा उहाँको समर्थक मात्रै नभएर जतिजनाले उहाँप्रति एउटा एक्सपेक्टेसन राखेर त्यो ठाउँसम्म पुर्याउनु भयो, एउटा आशा राखेर, अब नयाँ गएपछि केही हुन्छ कि भनेर एउटा आशा राखेर उहाँलाई त्यो ठाउँसम्म पुर्यायो, उहाँहरू त निराश हुन्छन् नि। होइन, निराश त अब यस्तो छ, अब यो सबै वास्तविकता प्रकट भइसकेपछि त अब त मोहभङ्ग हुनु पऱ्यो नि त, यथार्थलाई स्वीकार गर्न सक्ने क्षमता हुनु पऱ्यो नि त। अहिले पनि चाहिँ भ्रममा कोही जिन्दगीभर कोही भ्रममै बाँच्छ भने त्यसलाई हिजो भर्खरै मात्रै पनि स्ट्याटस राखेर आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। स्पष्टीकरण केही पनि छैन, उहाँले भन्नुहुन्छ मेरो नाममा कसरी पैसा राखिदियो, त्यसरी पैसा राख्ने भयो तपाईँको नाममा पनि किन कसैले राखेन, हाम मेरो नाममा त कसैले राखिदिँदैन पैसा, अरू कसैको अहिलेसम्म मैले सुनेको छैन कि कसैको नाममा मलाई त के गर्ने, मैले त कहीँ पैसा खोज्न पनि गएको थिएन, माग्न पनि गएको थिएन, ऋण लिन पनि गएको थिएँ, अब मेरो नाममा चाहिँ करोडौँ रुपियाँ राखिदियो। फेरि यो सँगै नै होइन, यो अब योभन्दा अगाडि पनि आएको थियो सेयर ट्रान्सफरको कुरामा भन्दाखेरि, र एउटा मान्छेलाई चाहिँ एउटा कुनै कुरामा पो बेनिफिट अफ डाउट दिन्छ, त सिरिज अफ बदमासी भएको छ भनेपछि, अनि जम्मै चाहिँ उहाँलाई फसाउनै खोजिएको, अरूलाई त फसाउन गएको, उहाँले निस्किने बेलामा त म खाली हात निस्केँ होइन, यहाँको मैले सबै कुरा सकेर निस्केँ भनेर एउटा आफ्नो स्टेटमेन्ट पनि दिनुभएको थियो नि त होइन, हिसाब किताब सबै क्लियर गरेर, खै त क्लियर देखिएन त, सबै कुरा आयो, सबै कुरा बाहिर आयो। अब स्पष्ट प्रमाण हुँदा हुँदै यस्तो छ, कसले के भन्छ भन्नेसँग मतलब हुँदैन, प्रमाणले के भन्छ, एभिडेन्सेसले के भन्छ, एभिडेन्सले बोलिरहेको हुन्छ, हरेकले आफूलाई म संसारको सबैभन्दा सर्वश्रेष्ठ मनुष्यमै हुँ भन्छ नि त त्यसको त्यो त के छ भने त्यो कुरा त देखिनु पऱ्यो अन्त फेस अफ रेकर्ड, प्राइमा फेसी नाङ्गो आँखाले देखिनु पऱ्यो, नाङ्गो आँखाले हेर्दाखेरि पनि उहाँको बदमासी उजागर भइरहेको छ। म त वास्तवमा यो रवि लामिछाने जस्ता व्यक्तिहरू सफल भएको देख्न चाहन्थे, होइन सफल भएको, किनभने एउटा चाहिँ यो पुराना राजनीतिक दलहरूमा पनि धेरै बदमासी भयो, धेरै लोकतन्त्रको नाममा धेरै फोहरी तन्त्र भयो, धेरै कुशासन भयो, र एउटा मुलुकलाई एउटा नयाँ ब्लड चाहिएको छ, नयाँ चाहिँ एउटा अक्सिजन चाहिएको छ, र यी पात्रहरूले चाहिँ कमसेकम केही एउटा नयाँ वैकल्पिक राजनीतिक धार सुरुवात गर्लन्, तर यी चाहिँ पहिलेभन्दा पनि यी वर्स भयो, त्यहाँ त अलिकति पनि लाजगा छ, अलिकति पनि इन्टर्नल पार्टीको मेकानिजम छ, उहाँको पार्टीमा हेर्नुहोस् सबै उहाँका भक्तजन मात्रै छन्, एक से एक पिएचडीवाला छन्, एक से एक प्रतिभाशाली, कोही उहाँको तुलना चाहिँ बिपी कोइरालासँग गर्छ, अब उहाँमा के क्षमता छ, के चाहिँ उहाँको कन्ट्रिब्युसन छ मुलुकको लागि, कहाँ बिपी कोइराला जस्तो संसारले मानेको नेताको तुलना कोसँग रवि लामिछाने जस्तो मैले, होइन सुन न, यो पनि एउटा बौद्धिक दासताको र दरिद्रताको नमुना होइन, त्यस्ता गुलामहरू, भाटहरू, यो चाहिँ स्तुति गायकहरू
पार्टीमा राखेर अनि म चाहिँ लोकतान्त्रिक पार्टी खडा गर्छु, त्यहाँ को छ, एकजना कोही छ उहाँसँग मत बजाउने मान्छे, एउटा डिसेन्टिङ भोइस छ, पार्टी हो कि यो त पार्टी हो कि एउटा भजन मण्डली हो, के हो यो पार्टी भनेको? त पब्लिक इन्स्टिट्युसन हो। आज उहाँको पार्टीमा कसरी भन्छ, तपाईँमाथि यत्रो नाउ यु बिकेम लाइबिलिटी अफ आवर पार्टी, तपाईँ चाहिँ के छ भने पार्टी अहिले स्टेप डाउन गर्नुहोस्, भोलि तपाईँले क्लिन चिट लिएपछि फेरि आउनु सक्नु होला, तर अहिले चाहिँ के छ भने पार्टी बचाउनु पऱ्यो भन्न सक्थ्यो नि, कसैले भनिरहेको छैन। जम्मै चाहिँ स्तुति गायक मात्रै छन्, भजन गायक मात्रै छन्, अनि यस्तो पार्टीले उनको फेरि के पार्टी हो, के रोड म्याप हो, के सिद्धान्त हो, त्यो पनि क्लियर छैन। भनेपछि यो त एउटा खाली के छ भने एउटा क्षणिक रूपमा एउटा भिडलाई मोबिलाइज गरियो र जनतालाई चाहिँ के छ भने निराश थिए, त्यो निराशाको व्यापार गरियो, निराशालाई चाहिँ के छ भने एउटा क्यापिटलाइज गरिएको मात्रै हो, क्यास गरिएको मात्रै हो, त्यसले कुनै पोजिटिभ रिजल्ट त केही पनि। भनेपछि तपाईँले सिधै भन्नुभयो कि रवि लामिछाने माननीय गृहमन्त्रीजी हुनुहुन्छ अहिले, उहाँले जनताको निराशामाथि खेले, व्यापार गरे, जनता अचरम निराश थियो। अब के छ भने भोट हाल्ने कहीँ ठाउँ थिएन, पुरानो पार्टीले भोट हाल्न चाहन्थे, यसलाई नेगेटिभ भोटिङ भन्छ कि पोलिटिकल साइन्समा के भन्छ भने एउटा देयर आर टू काइन्ड अफ भोटिङ्स, एउटा हुन्छ पोजिटिभ भोटिङ, तपाईँको सिद्धान्त प्रोग्राम तपाईँकोलाई मन पराएर तपाईँले भोट हाल्नु, द्याट इज अ पोजिटिभ भोटिङ। नेगेटिभ भोटिङ के छ के हो भने कुनै अब इस्टाब्लिस पार्टीहरूलाई जसरी नै हराउनु छ, अब त्यो हराउनलाई अब कहाँ भोट हाल्ने भन्दाखेरि अब त्यसलाई हराउनलाई जहाँ भोट हाल्दा यो हार छ त्यहाँ भोट हालिन्छ, त्यसलाई के भन्छ भने स्ट्राटेजिक भोटिङ पनि भन्छ, त्यसलाई नेगेटिभ भोटिङ चाहिँ। त्यस कारण यिनीहरू त एउटा नेगेटिभिटीको उपज हुन्, त्यो कुनै पोजिटिभली जनताले ट्रस्ट गरेर भोट हाल्या होइन, त्यो भ्रममा नबसे हुन्छ, जनताले कुनै आशा गरे। अहिलेको सिचुएसनमा जनता अलिकति दोधारमै छन्, कतिले चाहिँ जीबी राईसँग रवि लामिछानेको सम्पर्क छ अथवा उहाँलाई थाहा छ भन्ने खालको जमात पनि छ, भने कतिले चाहिँ होइन उहाँले कोसिस गरिराख्नु भएको छ अहिले भेटिएको छैन भन्ने खालको जमात होइन, कोसिस केही पनि भएको छैन, सबै मिलोमतो छ। र एउटै कुरा के छ भने रवि लामिछाने यति मूर्ख छैनन्, आफ्नो खाल्टो आफै खज्दैनन्, किनभने जीबी राई समातिनुको मतलब के हो भने उनको सारा कच्चा चिट्ठा ओपन अप हुनु हो, त्यस कारण त्यो चाहिँ उनी चाहँदैनन्, त्यस कारण उसलाई गिरफ्तार गराउन चाहँदैन, कुरो सिम्पल छ, भेरी प्लेन एन्ड सिम्पल कुरो। त्यस कारण के छ भने आखिर हेर्नु, जुन जीबी राईसँग उनको यत्रो चाहिँ अब टेलिभिजनमा त्यसै एमडी बनाउँछ, तपाईँ पनि यत्रो बढ्दै मिडियामा हुनुहुन्छ, तपाईँले त बनाउँदैन, किन उहाँलाई नै बनाउँछ, उहाँमा के यत्रो असाधारण क्षमता थियो, उहाँलाई एमडी बनाइयो, उहाँलाई चाहिँ सेयर दियो, उहाँलाई त्यति मात्र होइन अनि सहकारीको पनि रकमहरू परिचालित गराइयो, भनेपछि त्यो त एउटा नेक्सस छ नि, त्यो त एउटा क्लियर कट नेक्सस छ, त्यसै भएको छैन नि त। जस्तो अब अहिले यो कुराहरू आइराख्दाखेरि धेरैजनाले चाहिँ पूर्व मन्त्री गोकुल बास्कोटालाई पनि तानिराख्नु भएको छ, उहाँले नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुभएको थियो, यो किन भएन भन्ने खालको जमात पनि छ। हो, अब हामी त्यो गोकुल बास्कोटाले त्यति इज अल्सो वान अफ द हेटेड पर्सनालिटी, सबैले घृणा गर्थे, तर कमसेकम गोकुल बास्कोटा जस्तोले त कमसेकम रिजाइन त दियो, यी त कुनै पनि हालतमा छोड्न तयार छैन, यो त यो योभन्दा निर्लज्जताको अर्को पराकाष्ठा के हुनसक्छ, योभन्दा चाहिँ त अब छाला पनि मान्छेको होइन गँडाको जस्तो छ, त्यति गर्दा पनि नछुने होइन, यत्रो सारा काण्डहरू बाहिरिँदा पनि अब म चाहिँ निर्दोषै छु, मैले आफूलाई चाहिँ सही साबित गर्नमा लागेका छन्, होइन जे भए पनि छानबिन प्रक्रिया अगाडि बढ्नुपर्छ, दोषी हो भने जोसुकैलाई पनि छोड्नु हुँदैन, किनभने ती पीडितहरू ती गरिबहरू आँसुसरी गरेर भोकै अहिले धर्नामा बसिरहेका छन् यो तातो घाममा, होइन उनीहरूले आफ्नो घाँस कटाएर आफ्नो सन्तानको घाँस कटाएर भोलिको दिनको लागि 5 रुपियाँ 10 रुपियाँ कलेक्सन गरेको पैसा कसैले घोटाला गर्न पाउँदैन यो कानुनी राज्यमा, होइन अब यो केस कसरी अगाडि बढ्ला, अब यसरी यो त दोहोरी मात्रै भइरहेको छ, मिडियाले प्रमाणसहित निकाल्ने यो प्रमाण भन्दै निकाल्ने उहाँले होइन, जबसम्म चाहिँ रवि लामिछानेजी गृहमन्त्री रहनुहुन्छ तबसम्म उहाँमाथि अनुसन्धान पनि हुँदैन, उहाँलाई अभियोजन पनि हुँदैन, किनभने किन हुँदैन, बिकज हिज होम मिनिस्टर, उनले सबै ब्लक गरे, हेर्नुहोस् जब उनी गृहमन्त्री भए पहिलो काम के गरे भन्दाखेरि उहाँको फाइल जसले चाहिँ इन्भेस्टिगेट गर्दै थियो तिनीहरूलाई जिम्मेवारी मुक्त गरियो, त्यहाँबाट हटाइयो, फाइल त्यहाँबाट खोसियो, त्यसलाई डम्प गरियो, पहिलो काम त्यही गरे नि होइन। त्यसपछि प्रधानमन्त्रीले उनको बचाउमा स्टेटमेन्ट दिए, जुन व्यक्तिको बचाउ प्रधानमन्त्रीले गरिरहेको छ त्यसलाई कुनै प्रहरीले गिरफ्तार गर्न सक्छ, कसैले सोधपुछ गर्न सक्छ, प्राइम मिनिस्टरै त्यसको पछाडि छ, उनी आफै गृहमन्त्री छन्,
उनीमाथि चाहिँ छानबिन गर्ने, जस्तो अहिले बुटवलको प्रहरीले यदि उनीमाथि सोधपुछ गरेको भए के हुन्थ्यो, त्यसको सरुवा चाहिँ एकैचोटि हुम्लामा हुन्थ्यो, तुरन्तै बुढिया बस्तर बोकेर ऊ चाहिँ हुम्ला जानुपर्थ्यो, या उसको डिमोसन गरिन्थ्यो, या उसको चाहिँ आउने दसौँ वर्षमा प्रमोसन नगर्ने गराउँथे, केही न केही उसको बारेमा ब्याड रेकर्ड गरिन्थ्यो। भनेपछि अब उहाँ गृहमन्त्री हुन्जेलसम्म यो चाहिँ अनुसन्धान अगाडि बढ्दैन, उहाँमाथि अभियोजन पनि हुँदैन, जीवी राई पनि गिरफ्तार हुँदैन, समातिदिन, किनभने यो सबै एउटा नेक्सस छ, एउटा मिलोमतो छ, यो यो चाहिँ अल यो चाहिँ यो एउटा ठुलो माफिया तन्त्र छ, त्यस कारण के छ भने यो मा यो यो चाहिँ के छ भने नाउ हि बिकेम पार्ट अफ द प्रब्लम, हि इज नट द पार्ट अफ द सोलुसन, त्यस कारण के हो भने अच्छा उहाँको उहाँको बचाउमा ऊ आएको होइन, के अरे प्रहरीको चिफले पनि उहाँको बचाउ गरे होइन, अनुसन्धानै भएको छैन, उहाँ त क्लिन चिट दिनुहुन्छ, उहाँ ओडिजी उहाँको जय जयकारमा हुनुहुन्छ, ओलीजी पनि उहाँको प्रशंसाको सबैले उहाँलाई सपोर्ट गर्नुको कारण चाहिँ के त, कारण एउटै छ, किनभने अहिले उनको राजनीतिक उपयोगिता छ, किनभने उनलाई कारवाही गर्नुको मतलब के हो भने अब अहिले चाहिँ यो सरकार कोल्याप्स हुन्छ, जसमा एमाले पनि सहभागी छ, जसमा माओवादीको त प्राइम मिनिस्टरै छ, भनेपछि अहिले र उनले त्यो धम्की पनि दिइसके, र उनी धम्की र हेर्नुहोस् कस्तोसम्म बदमासी भएको छ भने यो पनि एउटा संसदीय प्रणालीको मूल मर्म र आत्मामाथि प्रहार भएको छ। रवि लामिछानेले जब धम्की दिए कि यदि मेरो छानबिन भयो भने म सरकारबाट बाहिरिन्छु भनेपछि सरकार त गिर्ने भयो, भनेपछि संसदमा त्यो प्रश्न उठिरहेको छ, अनि सरकारले के गर्यो भने संसदको अधिवेशनै बन्द गरिदियो, किनभने अब संसद त फेस गर्ने क्षमता छैन, रवि लामिछानेजीमा नैतिक क्षमता छ भने त संसद फेस गर्नु पर्थ्यो नि त, निर्दोष थिएँ भने म चाहिँ अनुसन्धानको लागि छानबिनको लागि म आफूले खुला राख्दैछु भन्नु पर्थ्यो नि त, भनेपछि चाहिँ के छ भने यो त खोर चोरको खुट्टा काटभन्दा पहिले खुट्टा हटाउने जस्तो देखियो, त्यस कारण के गरियो भने अनि संसदको दुईवटा मेजर भूमिका हुन्छ, एउटा भूमिका कानुन बनाउने, अर्को चाहिँ राज्य सरकारलाई चाहिँ जवाबदेही बनाउने, सरकारलाई चाहिँ एकाउन्टेबल बनाउने, त्यहाँ प्रश्नहरू सोध्ने। अब चाहिँ के छ भने संसद त बेकममा भयो नि त, भूमिका विहीन भयो नि त, संसदमा त सत्तारूढको बारेमा केही प्रश्न उठ्ने बित्तिकै संसदको अधिवेशनै अन्त्य हुने भयो, भनेपछि त एउटा डेमोक्रेटिक फोरम जहाँ चाहिँ पिपुलको आवाजहरू मुखरित हुन्थ्यो त्यो नै बन्द भयो, भनेपछि अब योभन्दा ठुलो अलोकतान्त्रिक र अर्को बदमासी के हुनसक्छ, खुलेआम चाहिँ बदमासी भएको छ। भनेपछि अहिले पनि गृहमन्त्री रवि लामिछानेले आफूलाई लागेको आरोपको होइन खण्डन गर्नु आफ्नो ठाउँमा छ, तर त्यसलाई छानबिन गर्न दिएर सघाउने हो भने खण्डनको कुनै पनि अर्थ हुँदैन, मौखिक खण्डनको कुनै पनि अर्थ छैन, कुनै म त वकिल हुँ, म त हरेक दिन प्रतिवादीहरू अदालतमा उपस्थित हुन्छन्, रेरै कुनै अभियुक्तले म चाहिँ आफ्नो अपराध कबुल गर्छ अदालत के गर्दा राम्रो होला त, अब यो केसमा होइन, अब एउटा कुरा के छ भने अब रविजीलाई मेरो सुझाव के छ भने उहाँ साँच्चीकै निर्दोष हुनुहुन्छ भने उहाँले यो एउटा अवसर पनि हो, उहाँले उहाँको पोलिटिकल हाइट बढ्छ र उहाँको पार्टीमा केही राम्रा प्रतिभाशाली व्यक्तिहरू पनि छन्, अनि जे भए एउटा पार्टी बनिसकेको छ, उहाँले साँच्चीकै आफ्नो राजनीतिक हाइट बढाउने हो भने उहाँले चाहिँ रिजाइन दिनुपर्छ र यो चाहिँ छानबिनको प्रक्रियालाई चाहिँ अगाडि बढाइदिनुपर्छ, छानबिन अगाडि बढ्यो भने दुधका दुध पानीका पानी हुन्छ, छानबिनको विकल्प छैन, न्यायको विकल्प छैन, आज लाखौँ सहकारी पीडितहरूको आज अरबौँ रुपियाँ डुबेको छ, उनीहरूको बिचल्ली भएको छ, उनीहरूको छोराछोरीलाई स्कुल पठाउन सकिरहेको छैन, औषधि किन्न पाइरहेका छैन, उनीहरूको न्यायको चाहिँ सुनिश्चितता हुनैपर्छ, राज्यको पहिलो र प्राथमिक कर्तव्य नै के हो भने न्यायको सुनिश्चितता हो, त्यस कारण के छ भने यसमाथि चाहिँ दायाँ बायाँ गर्नु हुँदैन, यो नै हाम्रो बटम लाइन हुनुपर्छ। अहिलेको सिचुएसनमा हेर्दा चाहिँ रवि लामिछाने पनि साँच्चीकै दोषी नै हो तपाईँको, होइन दोषी अब अहिले दोषी नदोषी अब जुन आधारहरू बाहिर आएको छन् त्यसले उहाँले चाहिँ निर्दोष देखाउँदैन, तर म अझै पनि के भन्छ भने यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन हो, एउटा आधिकारिक निकायबाट चाहिँ यसको इन्भेस्टिगेसन होस् र यदि पर्याप्त प्रमाणहरू भेटिन्छन् भने अनिवार्य रूपमा त्यसको अभियोजन होस्, पक्कै पनि पीडितले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, कानुन सबैका लागि बराबर हुनुपर्छ, पिक एन्ड चुज गर्न पाइँदैन र कसैलाई चाहिँ
उन्मुक्ति प्रदान गर्न पाइँदैन। विधिको शासनको आधारभूत तत्त्व त्यही हो, निर्दोष नफसोस्, दोषी नउम्कियोस्, किनभने त्यही अभ्यासको लागि र त्यही अब पालना होस् भन्नकै लागि चाहिँ नयाँ शक्तिहरूलाई जनताले एउटा माया गरेर सपोर्ट गरेर त्यो ठाउँमा पुर्याउनु भएको छ। फेरि पुरानै प्रवृत्ति शक्तिहरूलाई त के छ नि, त्यो एउटा चाहिँ डिस्क्रेडिटेड हुनलाई दशकौँ लाग्यो, त उहाँ त छ महिनामै यस्तो हालतमा पुर्याइदिनु हो भनेपछि त जनताले त्यो पनि मूल्याङ्कन गर्नु पर्छ। निराशा पलायो जनता, निराशा त गम्भीर निराशा भयो, अब वैकल्पिक शक्ति पनि कोही नहुने भयो भन्ने भयो नि त। ओके हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, अन्तिममा मेरो यही बटम लाइन नै हो कि न्यायको विकल्प छैन, न्यायको सुनिश्चितता चाहिँ हुनै पर्छ। जो जुनसुकै पदमा होस् त्यसले कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। पीडितको न्यायको प्रश्नलाई राजनीतिक सौदाबाजीको प्रश्न बनाइनु हुँदैन, त्यो पोलिटिकल बार्गेनिङको, पोलिटिकल ब्ल्याकमेलिङको प्रश्न हुन सक्दैन। जोसुकै होस् छानबिन हुनै पर्छ र प्रमाण यदि सफिसियन्ट छ भने अभियोजन हुनै पर्छ। हुन्छ, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।